रातिको यात्रा गरेर आएको थिएँ इन्डियाको चण्डीगढबाट। साँझ 4 बजीको गाडीमा बसेको, बिहान चाहिँ 7 बजे बाउन्डरीमा पुग्यो। तपाईँको विशुद्ध यो गाउने सपनैले आउनुभएको, मिडियामा जान्छु कला देखाउँछु भनेर अथवा अरू काम विशेषले आउनुभएको थियो नेपाल चाहिँ? काम विशेषले त सर पहिलो अगाडिको काम भनेको मेरो यही थियो सर, म मिडियामा जान्छु, मैले आफ्नो कला र गलालाई मिडियामा गएर बाहिर निकाल्छु भनेर त्यही आशा बोकेर आएको सर। ए डाँडैमा किन शर्मा मान्छौ र मायालु बस आडैमा। अनि मेरै श्रीमतीले यसरी दोहोरी गाउँदाखेरि मलाई पनि गर्व लाग्छ, यिनीर जसले जो भन्यो भने म मेरा तर्फबाट तिमीलाई फुल्ली सपोर्ट छ, तिमी अगाडि बढ भनेपछि एकदमै हिम्मत जुटाएर आज हजुरहरू सामु आएकी छु यहाँ। मनमा पीरा चोट पर्यो मुटुमा बाँचौँ कसरी। सोच्छु अरूको बच्चाहरू पढेका छन्, लेखेका छन्, हाँसेका छन्, खेलेका छन्, मैले त्यो उमेरमा पाएन सर, होइन कस्तो हुन्छ सुख भन्ने मलाई थाहा छैन, अझैसम्म पनि थाहा छैन। उही बेला त्यस्तो दिमागमा आउँदाखेरि फेरि मैले गीतहरू गुनगुनाउन गर्थेँ, गीतहरू रुनै गुनगुनाउने गर्थेँ। गरिबको लागि दुःखको बेलामा रुन्छ मेरो मन, दुःखको बेलामा रुन्छ मेरो मन। विदेश जाने मलाई रहेन, म यहीँ केही दोहोरी गाएरै अगाडि बढ्छु, केही गरेर आफ्नो कला र गलालाई राखेर अगाडि बढ्छु भन्ने सोचिरहेको छु। त्यही भएको कारणले इन्डियाबाट आफ्नो कामकाज सबै छोडेर आज मिडिया सामु आएको छु। दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ, म भुवन थापा। आज हामी चाहिँ भारतबाट गीत गाउने चाहनालाई पुरा गर्नका लागि नेपाल आउनुभएको एकजना चेलीसँग रहेर कुराकानी गर्दैछौँ। एउटा चेली बाध्यतावश परदेशिन्छ र परदेशिसके पछाडि त्यही परदेशबाट चाहना पुरा गर्न नेपाल आउनुपर्छ। यो एउटा गरिबीको कारण, यो एउटा अभावका कारणले पनि हो र सँगसँगै आज हामीले विशुद्ध उहाँसँग कलाकारिता क्षेत्रमा उहाँ अगाडि बढ्न चाहनुहुन्छ त्यो रुचिले आउनुभएको छ, यही विषयमा चाहिँ कुराकानी गर्नेछौँ। म्याडम नमस्ते अनि स्वागत छ हजुरलाई। नमस्कार सर, हजुरको परिचय? मेरो नाम चाहिँ शान्ति बुढा छेत्री, हजुर। मेरो घर चाहिँ बाँके जिल्ला कोलपुर, वडा नम्बर 1 कौशिला नगरमा पर्छ। अहिले चाहिँ आफ्नो कला र गलालाई बाहिर निकाल्नको लागि हजुरहरू सामु उपस्थित भएको छु। मिडिया सामु आउन एकदमै हतार थियो भन्नुपर्छ, एकदमै धेरै पहिलादेखिको सपना आज पुरा हुन गएको छ, धेरै धेरै खुसी छु हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिले तपाईँ नेपाल आउनु भएको छ इन्डियाबाट, कति घन्टा लाग्यो? घन्टा त सर म रातिको यात्रा गरेर आएको थिएँ इन्डियाको चण्डीगढबाट, साँझ 4 बजीको गाडीमा बसेको, बिहान चाहिँ 7 बजे बाउन्डरीमा पुग्यो। तपाईँको विशुद्ध यो गाउने सपनैले आउनुभएको, मिडियामा जान्छु कला देखाउँछु भनेर अथवा अरू काम विशेषले आउनुभएको थियो नेपाल चाहिँ? काम विशेषले त सर पहिलो अगाडिको काम भनेको मेरो यही थियो सर, म मिडियामा जान्छु, मैले आफ्नो कला र गलालाई मिडियामा गएर बाहिर निकाल्छु भनेर त्यही आशा बोकेर आएको सर त्यति टाढादेखि। हुन्छ, सुरुमा अब चाहिँ तपाईँको प्रतिभा नै सुन्छौँ, त्यसपछि अरू कुरा गर्छौँ। एउटा सुरुमा रमाइलो गीत गाइदिन चाहन्छु है, पीडाहरू त धेरै छन्, दुःखका गीतहरू छन् धेरै, एउटा सुरुमा राम्रै गीत गाउन चाहन्छु। राख्छु भन्छौ मुटुको माझमा कति बाल्छौ, लाख बत्ती साँझमा घाम छ डाँडैमा, ए डाँडैमा किन शर्मा मान्छौ र मायालु बस आडैमा, मुटुको लाख बत्ती साँझमा घाम छ डाँडैमा, ए डाँडैमा किन शर्मा मान्छौ र मायालु बस आडैमा, ए डाँडैमा किन शर्मा मान्छौ र मायालु बस आडैमा। धन्यवाद। तपाईँ गीत राम्रो गाउनु हुँदो रहेछ, तपाईँको स्वर पनि राम्रो छ है, यो उमेरमा हुनुहुन्छ, योभन्दा अगाडि चाहिँ तपाईँलाई रहर लागेन मिडियामा जाने गीत सुनाउने?
सानैदेखि रहर हो सर, एकदमै आर्थिक अवस्था कमजोर हुँदाखेरि गरिबीको कारणले गर्दाखेरि अगाडि बढ्न हिम्मत आएन, आफ्नो पास पैसो थिएन, बिना पैसाको आजभोलि केही पनि हुँदैन सर, कसैको साथ सपोर्ट थिएन, त्यही भएको हुनाले अहिले अब श्रीमानलाई पनि थाहा लाग्दै गयो मैले गाउँछु भनेर, यसको राम्रो स्वर रहेछ भनेर श्रीमानले पनि सपोर्ट गर्नुभयो। पहिले श्रीमानको डर लाग्ने गर्थ्यो, मैले दोहोरी गाउँदै गर्दा श्रीमानलाई दुःख पर्छ कि, मैले गाउँदै गर्दा श्रीमानले केही भन्नुहुन्छ कि भन्ने डर लाग्थ्यो हजुर। पछि अनि श्रीमानलाई थाहा लागिसकेपछि ओहो तिमी त राम्रो गाउँदो रहेछौ, अनि तिमीले त एकदमै राम्रो गाउँदै रहेछौ, किन लुकाएको मदेखि, अनि रे म तिम्रो साथी होइन र भनेर भन्नुभएको थियो। अनि फेरि पछि हिम्मत आयो, हो श्रीमानले त सपोर्ट पो गर्नुहुन्छ मेरो लागि त भनेर मैले एकदमै श्रीमानको सामने पनि खुलेर गाउँदाखेरि श्रीमानलाई पनि खुसी लाग्यो। दोहोरी गाउँदै म के हुन्छ र सबैले गाएका हुन्छन्, अनि कतिजनाले गाएका हुन्छन् दोहोरी, मेरो श्रीमानले धेरै सुन्ने गर्नुहुन्छ, उहाँलाई अलिकता फुर्सदको टाइममा हुने बेला चाहिँ उहाँले दोहोरी नै सुन्ने गर्नुहुन्छ, अब केटाले के भनेको छ केटीले के भनेको छ भनेर यसरी एकदमै ध्यान लगाएर सुन्नुहुन्छ, त्यही भएको कारणले उहाँले धेरै मन पराउनुहुन्छ दोहोरी। अनि मेरै श्रीमतीले यसरी दोहोरी गाउँदाखेरि मलाई पनि गर्व लाग्छ, अनि रे जसले जो भन्यो भने म मेरा तर्फबाट तिमीलाई फुल्ली सपोर्ट छ, तिमी अगाडि बढ भनेपछि एकदमै हिम्मत जुटाएर आज हजुरहरू सामु आएकी छु यहाँ। तपाईँ आज पहिलोपटक दिँदै पनि हुनुहुन्छ, अन्य व्यावहारिक कुराहरू कथावस्तुहरू पछाडि समेटौँला, अर्को एउटा गीत सुनौँ। हे बरै सालको पातको टपारी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपारी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया हल्लाइको। धन्यवाद। तपाईँ गीत सबैलाई सुनाउनुहुन्छ त, के भन्नुहुन्छ साथीहरूलाई सुनाउँदाखेरि? साथीहरूलाई पहिले त डर लाग्थ्यो सर, एकदमै डर लाग्थ्यो, अब दोहोरी गाउनेवालालाई त राम्रो नजरले कसैले पनि हेर्नुहुन्न, उहाँ त अब दोहोरी सुन्ने मान्छे दोहोरी बुझ्ने मान्छेले मात्रै बुझेको हुनुहुन्छ, केही व्यक्तिहरूले बुझ्नुहुन्न, गाह्रो हुन्छ उहाँहरूको अगाडि। त्यही पनि केही व्यक्तिहरूले धेरै राम्रो, हजुरको त धेरै राम्रो स्वर छ अहिनीर हजार हजुर अगाडि किन बढ्नुहुन्न, अगाडि जानुहोस् न, अहिनीर मिडियालाई भए पनि देखिनुहोस्, हामी मिडियासम्म पुग्नको लागि सहयोग गरौँ भनेर पनि कतिपयले भन्नुभएको थियो अहिनीर। त्यसै गरी काठमाडौँतिर जानुहुन्न मिस अहिनी, काठमाडौँतिर किन जानुहुन्न तपाईँ, आफ्नो प्रतिभालाई आफ्नो एल्बमहरू निकाल्नुहोस् न भन्नुभएको थियो, तर एल्बमहरू निकाल्नको लागि काठमाडौँ जानको लागि पैसा चाहिन्छ सर, आर्थिक अवस्था कमजोर छ, काठमाडौँ जान सकेन मैले, उहाँहरूले मेरो पीडा कहाँ बुझ्नुहुन्छ र, मलाई थाहा छ म कुन अवस्थामा बाँचिरहेको छु, मेरो हालत कस्तो छ भन्ने मलाई मात्रै थाहा छ, बाहिर हाँसी खुसी देखिए पनि सुखी देखिए पनि भित्रभित्रै दुखी दुःख हुन्छ सर यहीँनिर, त्यही भएको कारणले भन्नेले त भन्नुहुन्छ तर जान सकिनँ, आज हजुरहरूको सामु आइएको छ। केही साथ छोरा छोरी तपाईँ चाहिँ कुन छोरी हुनुहुन्छ? म घरको जेठी छोरी हो सर, जेठी छोरी हुनुको नाताले आज घरको जिम्मेवारी मेरो आमाबुवाको जिम्मेवारी पनि मेरै उप्र छ भन्नुपर्छ, आज बुवा बिमार हुँदा मैले हेर्नुपर्छ, आमा बुवा हुँदा बिमार हुँदा मैले हेर्नुपर्छ, एउटा दृष्टिबिन बहिनी पनि छ मेरो, अनि आमाको दिमागले उति काम गर्दैन, आमा पनि हुनुहुन्छ, बुवाको आधा खुट्टो काटिएको छ, धेरै ठुलो अपरेसन भएको छ, धेरै भारी काम गर्न सक्नुहुन्न, त्यही पनि इन्डियामा आजसम्म मैले आफूसितै राखेको थिएँ, 13 वर्षको उमेरमा बिहा गरेर आफूसितै राखेको थिएँ, सेयर 4 साल मात्रै ल्याएर माथि सल्यान जिल्लामा राखेको छु, बुवाको जन्मभूमिमा लिएर राखेको छु, उहाँ पनि आफ्नो घर छैन, उहाँको अर्काको घरमा भाडामा बस्नुहुन्छ, त्यो भाडा पनि मैले नै पुर्याउनु पर्छ, नपुगेको बेलाती एकदमै गाह्रो छ, यो मैले कुनै यहाँ मिडियाको अगाडि भनेको होइन, झुट भनेको छैन मैले,
कसैले झूठ भन्छ यसले आफू अगाडि बढाउनको लागि आफ्नो राम्रो बन्नको लागि भन्छ कि भनेर सोच्नुहुन्छ भने उहाँहरू आफै जान सक्नुहुन्छ, सल्यान जिल्ला जान सक्नुहुन्छ। उहाँहरूले मेरो आमबुवाको स्थिति मेरो बारेमा बुझ्न सक्नुहुन्छ, मेरो आमबुवाको बारेमा, अनि त्यो आमबुवाको एउटा जेठी छोरीको जिम्मेवारी कतिको छ त, उसले साँच्चै भनेको छ कि झुट भनेको छ भनेर गएर सोध्न पनि सक्नुहुन्छ। अब यत्रो अभावको बिचमा पनि तपाईँ भारतमा कमाउन छाडेर एउटा नेपाल आउनु भएको छ नि, होइन होइन अब म सङ्गीततिर लाग्दैन, मैले बुवा पाल्नुपर्छ, बहिनीलाई हेर्नुपर्छ, आफू पालिनुपर्छ भन्ने त्यो सबै सोचहरू त्यागेर नै आउनुभएको छ। नसा नसामा तपाईँको सङ्गीत नै छ, त्यही भएर हजुर एकदमै यो एकदम मेरो सानैदेखिको सपना हो सर। यो दोरी क्षेत्रमा यो गीत गाएर स्याड सङहरू गाएर एकदमै मेरो सानैदेखिको जो मनमा लागेको पीडाहरू हुन्थ्यो नि, मैले जै बेला पनि मलाई धेरै पीडा हुन्थ्यो, धेरै सोच्ने गर्थेँ मैले आज मैले पढ्न लेख्न पाएन, मैले दुःख पाएको छु, अरूको बच्चाहरू पढेका छन्, लेखेका छन्, हाँसेका छन्, खेलेका छन्, मैले त्यो उमेरमा पाएन सर, होइन कस्तो हुन्छ सुख भन्ने मलाई थाहा छैन, अझैसम्म पनि थाहा छैन। उही बेला त्यस्तो त्यस्तो दिमागमा आउँदाखेरि फेरि मैले गीतहरू गुनगुनाउन गर्थेँ, गीतहरू नै गुनगुनाउने गर्थेँ, त्यस्तै गरेर गीत यही गीतैले नै मलाई जिउन सिकायो भन्नुपर्छ सर। हुन्छ, फेरि हामी एउटा गीत सुन्छौँ, त्यसपछि चाहिँ हामी अन्तिममा हुन्छौँ। यो जिन्दगी के रहेछ के रहेछ भोग्नु पर्ने जीवनमा धेरै छ हाँसौँ कसरी मनमा पिर चोट पर्यो मुटुमा बाँचौँ कसरी के रहेछ के रहेछ भोग्नु पर्ने जीवनमा धेरै छ हाँसौँ कसरी मनमा पिर चोट पर्यो मुटुमा बाँचौँ कसरी मनमा पिर चोट पर्यो मुटुमा बाँचौँ कसरी। धन्यवाद। हे गरिबको लागि को छ र कठै गरिबको लागि को छ र कठै दुःखको बेलामा रुन्छ मेरो मन दुःखको बेलामा रुन्छ मेरो मन रेलमा सरर हो छोडी जाने बेलैमा रुन्छु धरर छोडी जाने बेलैमा रुन्छु धरर हे बसे है पियारा बाल बच्चा सियारी बसे है पियारा बाल बच्चा सियारी विदेशै जाँदैछे तिम्री पियारी विदेश जाँदैछे तिम्री पियारी रेलमा सरर हो रेलमा सरर छोडी जाने बेलैमा रुन्छु धरर छोडी जाने बेलैमा रुन्छु धरर। धन्यवाद। हुन्छ, अन्तिममा के भन्नुहुन्छ? अन्तिममा त जतिले पनि मिडियालाई हेरिराख्नु भएको छ, दिदीबहिनी दाजुभाइहरू साथी सङ्गी आमा बुवाहरू मेरो स्वर सुनिसक्नुभयो, अब के कस्तो लाग्छ, म अगाडि बढ्न सक्छु कि नै, म दोहोरीहरू गाउन सक्छु कि नै, पक्कै पनि गाउन सक्छु भन्ने मलाई पूर्ण आशा लागेको छ। सानैदेखिको मेरो यो सपना आज मिडियामा आएर मैले यसरी गीत गाउन पाउँदा आफ्नो कला र गलालाई बाहिर निकालेको छु,
सबैजनाले सुनिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, धेरै भन्दा धेरै शेयर गरेर साथ सपोर्ट गरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु। मलाई निराशा नपारिदिनु होला। अनि मैले पासपोर्ट पनि बनाएको छु विदेश जानको लागि, तर म विदेश जाने मेरो एउटा बाध्यताले गर्दा मात्रै विदेश जाने सोच गरेको छु, पासपोर्ट बनाइसकेको छु। यो मिडिया मार्फतै म अगाडि बढ्न सकिनँ भनेपछि, मैले नेपालमै केही गर्न सकिनँ भनेपछि मैले विदेश जान एकदमै बाध्यता हुनेछ मलाई। विदेश जानको लागि पनि मैले, मसित अहिले पैसा छैन, ऋण कर्ज गरेर विदेश जानको लागि तयार भएको छु। अनि र हजुरहरूले साथ सपोर्ट गरिदिनु भयो भने म पक्कै पनि अगाडि बढ्नेछु। हजुरहरूले मलाई अगाडि बढाउनुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। मैले विदेश जाने मलाई रहर होइन, म यहीँ केही दोहोरी गाएरै अगाडि बढ्छु, केही गरेर आफ्नो कला र गलालाई राखेर अगाडि बढ्छु भन्ने सोचिरहेको छु। त्यही भएको कारणले इन्डियाबाट आफ्नो कामकाज सबै छोडेर आज मिडिया सामु आएको छु, हजुरहरूको सामने उपस्थित भएको छु। सबैजनाले स्वीकारिदिनु होला, धेरैभन्दा धेरै सेयर गरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु अन्तिममा। हस् हुन्छ, छुट्टिन्छु। हुन्छ, नमस्कार।